46 सालको परिवर्तन प्रजातन्त्रको लागि थियो भने 63 सालको परिवर्तन राष्ट्रियता विरुद्ध थियो। 63 सालको परिवर्तन राष्ट्र कमजोर बनाउन ल्याइएको परिवर्तन जान अहिले समय अलि थोरै चर्चा गरौँला। होइन भने अब त्यो कमजोर बनाउन ल्याउने भित्र धेरैवटा कारण छन्। एउटा एमसीसी को कुरा आयो। यहाँ एमसीसी आउने बित्तिकै अमेरिकी सेना आउँछ भएर प्रचार भयो। कहाँ लेख्या छ एमसीसी मा सेना आउँछ भएर भन्ने भयो। वास्तवमा एमसीसी को सम्झौतामा अमेरिकी सेना नेपालमा आउने भएर कहीँ पनि लेख्या छैन। आउने कुरा उल्लेख भएको छैन। एमसीसी सम्झौता हुने बित्तिकै वा त्यसको कार्यान्वयन हुने बित्तिकै अनुमोदन हुने बित्तिकै अमेरिकी सेना आउँछ भन्ने पनि होइन। तर हामी नेपालीलाई केही विषयमा केही बुदाहरूमा गम्भीर चिन्ता लागेको छ। त्यो चिन्ता के हो भने पहिलो कुरा एमसीसी किन आयो भने जब चाइनाको आर्थिक विकास माथि हुँदै गयो, जब चाइनाले गरिब देशहरूमा ऋण दिने र अनुदान दिने सहयोग पुर्याउने विभिन्न काम गर्दै गयो, भविष्यमा चाहिँ विपन्न मुलुकहरूको चाहिँ समर्थन चाइनालाई हुन सक्ने र अमेरिका जस्तो महाशक्ति राष्ट्र एक्लिन सक्ने संसारमा एकातिर पर्न सक्ने भन्ने चिन्ता भएपछि अमेरिकाका विद्वानहरूले अमेरिकाका नीति निर्माताहरूले के सोचे भने अब यो विपन्न मुलुकहरूसँग साझेदारी नगर्ने हो भने अमेरिका आइसोलेसनमा जान्छ। भनेपछि के उपाय गर्ने त भने विकासमा साझेदारी भनेर कार्यक्रम ल्याउने। कुन कार्यक्रम ल्याउने त भने एउटा फन्ड बनाउने, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा एउटा फन्ड बनाउने। त्यो फन्डमा विपन्न मुलुकहरूले निवेदन दिने र अनि हामीले चाहिँ निश्चित क्राइटेरियाका आधारमा छान्ने अनि विपन्न मुलुकलाई सहयोग गरेर उनीहरूको विश्वास जित्ने। भनेपछि यो विधेयक बन्दैमा कसरी बन्यो भने यसको राजनीतिक पाटो, यहाँ आर्थिक मात्रै चर्चा भएको छ। यो विधेयक बन्दैमा आफ्नो प्रभावमा संसारलाई राख्ने भन्ने उद्देश्य लुक्या छ। मोटरसाइकल किन्ने किनभने ट्राफिक नियम उल्लङ्घन गर्दै चाँडै गन्तव्यमा पुग्न भने जस्तै त्यो मोटरसाइकल किन्ने मान्छेले मनमा पहिले नै के राख्छ भने साह्रै गाह्रो भयो, या त नभएर पैसाले नभ्याएर गाडी नकिन्या, पैसा भइ पनि किन्या छ मोटरसाइकल भने उसले दिमागमा के राखेको हुन्छ भने गाडी धेरै जाम भयो, गाडीमा धेरै गाह्रो भयो, त्यसकारणले मोटरसाइकल किनेपछि यताउता गर्दै गर्दै जान पाइन्छ भनेर किने हुन्छ। भनेपछि त्यसले के बतायो भनेपछि पहिले नै मानसिकता के हो त भनेपछि संसारलाई आफ्नो प्रभावमा राख्ने भन्ने त नलेख्या कुरा छ त त्यहाँ। पहिलो कुरा भनेपछि नेपालमा चाहिँ एमसीसी आउँदाखेरि त्यसको विधेयकको कुरा पनि आकर्षित हुने देखिन्छ। किन? अहिले शीत युद्ध सुरु भएको छ चीन र अमेरिकाको बीचमा केही वर्षदेखि। भोलिको महाशक्ति राष्ट्र चीन, अहिलेको महाशक्ति राष्ट्र अमेरिकाको बीचमा जुन प्रकारको शीत युद्ध सुरु भइरहेछ यो हाम्रै छिमेकको महाशक्ति राष्ट्र पर्यो, भविष्यको महाशक्ति राष्ट्र पर्यो चीन। हिजो सोभियत सङ्घ र अमेरिका बीच पर्दा हामीले कुनैतिर अलिकता ढल्किँदाखेरि पनि समस्या पर्दैन थियो। समस्याहरू साना हुन सक्थे, असंलग्न भएर पनि बस्न सकिन्थ्यो, त्यो बेला सजिलो पनि थियो। तर अहिले समस्या के भयो भने इमर्ज हुँदै गरेको महाशक्ति राष्ट्र चाहिँ ठ्याक्कै हाम्रो छिमेकमा पर्यो। उसले आफ्नो सुरक्षासँग आफ्नो सिमाना मात्रै नहेर्ने भयो, आफ्नो वरिपरिका देशहरू, आफ्नो छिमेकका देशहरूमा पनि विदेशी शक्तिको अर्को तेस्रो पक्षको गतिविधि के छ भनेर हेर्ने भयो, उसले चासो राख्ने भयो। स्वाभाविक रूपमा यो अवस्थामा नेपाललाई सबैतिरबाट जोगाउनु पर्ने, छिमेकीलाई पनि चिड्याउन नहुने, महाशक्ति राष्ट्रहरूलाई पनि चिड्याउन नहुने त्यस्तो उपाय के हुन सक्छ भनेर बहस गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, नीति बन्नुपर्नेमा कोही एउटा पक्षको गीत गाउने, कोही अर्को पक्षको गीत गाउने भएर नेपाललाई एउटा चरम द्वन्द्वको भुमरीमा फसाउन खोज्दैछन्। एमसीसी को विधेयकमा के लेखेको छ भने अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ प्रतिकूल कुनै कार्य भएको अवस्थामा एमसीसी को सहयोग दिएको भए पनि त्यसलाई फिर्ता लिन सक्ने भनेर विधेयकमा लेखेको छ। विधेयकमा, यो सम्झौतामा होइन। त्यति एउटा सेन्टेन्स नै पर्याप्त छ। यो एमसीसी
स्वीकार्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा एमसिसीको विधेयकमै छ। त्यसपछि सम्झौता हुँदाखेरि चाहिँ मैले छोटोमा भन्दा नेपालको नियम कानुन संविधान भन्दा त्यो दुई पक्षबीच दुईटा निकायबीच भएको एउटा सरकारको एउटा अर्थ मन्त्रालयको प्रतिनिधि र अर्को एमसिसीको प्रतिनिधि बीच भएको सम्झौता चाहिँ नेपालको संविधानभन्दा शक्तिशाली, नेपालको कानुनभन्दा शक्तिशाली, एउटा ह्युमिलिएट गर्नुको पनि हद हुन्छ। अघि हाम्रो डाक्टर साहबले भन्नुभएको थियो नि, हामी जन्मिँदा तिमीहरू कहाँ थियौ भनेर। हाम्रो पुरानो सभ्यता हामीले धेरै लामो उतार चढाउबाट गुज्रेको, हामीसँग नभएको भनेको धन मात्रै होइन। युरोप र अमेरिकाको चित्त नदोखाउनु होला, उहाँहरूले एसिया र अफ्रिकामा उपनिवेश नबनाएको भए, त्यहाँको स्रोत र साधनमाथि कब्जा नजमाएको भए युरोप र अमेरिकाको हालत के हुन्थ्यो, के खाएर बाँच्नुहुन्थ्यो उहाँहरू। अहिले अर्काको देशमा राज गरेर अर्काको सम्पत्ति जम्मा गरेर अर्काको सम्पत्ति आफ्नो झोलामा हालेर लगेर धनी भएका देशहरूले हामीलाई सिकाउनु मिल्दैन। हामीसँग सिक्ने कुरा धेरै छ उहाँहरूले। मैले बारम्बार भन्ने गरेको छु, हामीले देश बनाउँदा कसरी बनायौँ भन्दा हामीले देश बनाउँदा हाल दलित भनिने शिल्पी समुदाय, जनजाति भनिने सबै नेपाली समुदाय, क्षेत्री, बाहुन, गुरुङ, मगर, तामाङ, राई, लिम्बू, नेवार, मधेसी, सबै जाति, मुसलमान, सबै जातिको चाहिँ कुनै न कुनै रूपको योगदान छ नेपाल भन्दा। सल्लाह नै भएको के हो भने हामी सबै मिलेर एउटा देश बनाऊँ भनेर। यस्तो राम्रो कुरा उनीहरूले सिक्नुपर्ने, उनीहरूको युनिभर्सिटीमा राखिनुपर्ने कुरा हो, यो पाठ्यक्रमको भित्र राख्नुपर्ने कुरा हो। यो नेपालबाट सिकौँ, सबै मिलेर पनि देश बन्न सक्दो रहेछ भनेर भन्नुपर्नेमा उनीहरूले के गरे? जातिको नाममा लडाइँ लडे, धर्मको नाममा लडाइँ लडे, भाषाको नाममा लडाइँ लडे, संस्कृतिका नाममा लडाइँ लडे। अनि लडाइँ लडिसकेपछि विभिन्न समुदाय आफ्नो सांस्कृतिक समुदायको एउटा एउटा देश बनेर बसे। अनि हाम्रो इतिहास उनीहरूले हेर्दा त उनीहरूलाई लाज लाग्नुपर्ने थियो, उनीहरूले सिक्नुपर्ने थियो। उल्टो हामीलाई के गरिरहेछ भनेपछि अब तिमीहरूले खोइ लडाइँ लडेको, जातको नाममा, भाषाको नाममा, धर्मको नाममा खोइ लडाइँ लडेको, लड्नुपर्छ भएर त्यसको लागि लगानी भयो। अनि ज्यालामा काम गर्नको लागि काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दलहरूले ज्यालामा चाहिँ उनीहरूको त्यो एजेन्डा कार्यान्वयन गर्न खोजेको। जबसम्म राज्य कमजोर हुँदैन तबसम्म विदेशीको भूमिका यहाँ प्रिभेल गर्दैन। जबसम्म राजा थिए, यो फ्याक्ट हो। तपाईहरुमध्ये कतिपयले राजाको बारेमा आफ्नो रिजर्भ आफूलाई रिजर्भ राख्नु भएको होला वा रिजर्भेसन केही होला। तर हामीले के बुझ्नुपर्छ भने जबसम्म राजा थिए राजालाई किन्न सक्ने सम्भावना थिएन। राजाले मेरो छोराछोरीलाई छात्रवृत्ति पढाइदिने भएदेखि एउटा खोला दिन्छु पनि भन्दैन्थे। राजाले कुनै पनि देशको विरुद्धमा एउटा पनि सम्झौता गर्न खोज्दैन्थे। तर ज्यालामा काम गर्नेहरूले त्यो मूल्य मान्यता कायम राख्दा रहेनछन्। सजिलैसँग बिक्न सक्ने क्षमता हुँदो रहेछ ज्यालामा काम गर्ने मान्छेहरूको। अहिलेको समस्या के हो त भन्दा नेपाललाई राजनीतिक रूपले राज्यका रूपमा कमजोर बनाइयो भने बाह्य भूमिका बढ्छ। बाह्य भूमिका किन बढ्नु पर्यो भने अब देख सुरु भयो नि। अब बाह्य भूमिका किन बढ्नु पर्यो भने चाइनाले के आरोप लगायो? चीनलाई घेर्ने नीति अन्तर्गत एमसीसी आयो। यसमा हामी एउटा छिमेकीको रूपमा संवेदनशील हुन पर्ने कि नपर्ने? भोलि यसको लागि कसले जिम्मा लिने? एउटा हामी साधारण कुरा गरौँ। चाइनाले नेपालप्रति एमसीसी अनुमोदन गर्दा हामी प्रतिरोध गर्छौँ भन्यो। हामीले यो सुन्नै नपर्ने विषय हो। छिमेकीको रूपमा हामी यतापट्टिबाट पनि गम्भीर भयौँ। अब उतापट्टिबाट के भन्यो उसले पनि? एमसीसी परियोजना अनुमोदन भएन भने एडीबीले तपाईहरुमाथि फरक दृष्टिकोण राख्छ, वर्ल्ड ब्याङ्कले, आइएमएफले। त्यसपछि अर्थतन्त्रमा तपाईहरुको ठूलो समस्या पैदा हुन सक्छ। नेपालको दाता राष्ट्रहरू जो जति छन् अहिलेसम्मका दाता राष्ट्र, हामी दाता राष्ट्रहरूको विरुद्धमा दाता राष्ट्रहरूलाई नेपालको विरुद्धमा चाहिँ उपयोग गर्न सक्छौं भन्ने प्रकारको संकेत दिइसक्नुभयो। सीधा कुरा
मैले अस्ति एक ठाउँमा पनि भनेको थिएँ, गाउँमा पहिले पहिले हुन्थ्यो, सायद अहिले गाउँ पनि घट्यो, अहिले कम होला। एउटा गरिबलाई एउटा साउजीले गरेको मैले थाहा देखेको दृश्य भयो, उसलाई 500 रुपियाँ चाहिँ ऋण चाहिँ तैँले लिनुपर्छ र ब्याजमा चाहिँ मेरो खेतमा आएर जोत्नुपर्छ भन्ने प्रस्ताव साउजीले राख्नुभयो। अनि गरिबजीले भन्नुभयो, हजुर म बुढो भएँ, छोराहरू सब बाहिर गएछन्, अब मैले हजुरको खेत जोत्न सक्दिनँ, गाह्रो छ मलाई, सक्दिनँ म भनेपछि तैँले लिनस् भने तँलाई म यो गाउँमै बस्न दिन्न, तैँले यो लिनै पर्छ भनेर उसलाई बाध्य बनाएर, नत्र भने गाउँमै बस्न नदिने बनाइसकेपछि बाध्य भएर ऋण लिएर श्रीमान श्रीमती आएर खेत जोत्न सकि नसकी जोत्थे। त्यो बाध्य बनाएको मैले त्यो दृश्य बाल्यकालमा देखेका थिएँ। अब अहिले त्यस्तै त्यस्तै खालको गन्ध आइराखेको छ। लिनस् भनेदेखि म देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको हुनाले त्यति ठुलो देशले, त्यसैले भोलि काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू पनि हिन्दूको कुरा गर्दै आउलान्, त्यो बारेमा जनतालाई सचेत गराउने काम हाम्रो हो। हिन्दू धर्मको कुरा गर्ने कुरालाई हिन्दू राष्ट्रको कुरा गर्यो भएर ठान्नु हुँदैन। हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, हामी प्रदेशको खारेजीको पक्षमा छौँ, हामी स्थानीय तहलाई सिधै सिंहदरबारसँग जोड्न चाहन्छौँ, जनता र सिंहदरबारको सिधा सम्बन्ध बनाउन चाहन्छौँ हाम्रो पार्टी। त्यसको निमित्त प्रदेशको खारेजी होस् भन्ने हाम्रो चाहना हो। खारेज गर्छौँ। हाम्रो पार्टीले प्रदेशको चुनावमा पनि भाग लिँदैन, प्रदेशको कमिटीलाई सक्रिय पनि बनाउँदैन, प्रदेश केन्द्रित गतिविधि गर्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीले या त केन्द्रीय स्तरबाट राष्ट्रिय स्तरको गतिविधि गर्छ या जिल्ला र गाउँ नगर स्तरको गतिविधि गर्छ। हामी नगरपालिका र सिंहदरबार जोड्न चाहन्छौँ, हामी गाउँपालिका र सिंहदरबार जोड्न चाहन्छौँ, बीचमा कुनै एजेन्ट राख्न चाहँदैनौँ। यो बेकारको खर्चिलो पनि र नेपाली राष्ट्रियतालाई चुनौती बनिराख्ने तत्त्व हुनाले हामी त्यो खारेज गर्न चाहन्छौँ। अब झट्ट सुन्दा मिठो छ, जनमत सङ्ग्रहबाट राष्ट्र संस्थाको हिन्दू राष्ट्रको संहिताको कुरा चाहिँ टुङ्ग्याउने भनेर आए। हाम्रो पार्टी जनमत सङ्ग्रहद्वारा यस्ता विषयको टुङ्गो लाउनुपर्छ त्यस्तो धारणा राख्दैन। किनभने अहिलेसम्म पृथ्वीमा जनमत सङ्ग्रहबाट राजनीतिक विषयको टुङ्गो लागेको भनेको एउटा पनि घटना छैन। जनमत सङ्ग्रह भइसकेपछि देश विभाजित हुन्छ, ठ्याक्कै दुईटा ध्रुवमा नागरिक बाँडिन्छन्, समाज विभाजित हुन्छ, हार्ने पक्षले फेरि जित्नको लागि कोसिस गर्छ। हामीले त प्र्याक्टिसै गरेर हेऱ्यौँ। जनमत सङ्ग्रह नहुँदाखेरि पञ्चायती व्यवस्था 19 वर्ष टिक्यो, अनि पञ्चायतलाई सधैँको लागि टिकाउनु भएर वीरेन्द्र राजाले जनमत सङ्ग्रह गराउनु भयो, त्यसपछि 9 वर्षपछि ढल्यो। एउटा उदाहरण त हामीसँगै छ। त्यसपछि के भयो, बहुदल चाहने, त्यो त यद्यपि हामी पनि त्यो मुभमेन्टमा थियौँ, अलग कुरा हो, तर मैले सैद्धान्तिक कुरा गर्दा जनमत सङ्ग्रह गरिसकेपछि बहुदल चाहने शक्तिको बारेमा, स्ट्रेन्थको बारेमा थाहा भयो। थाहा भएपछि त्यसपछि लौ हामी हार्यौँ, अब चाहिँ पञ्चायतै मानेर जाउँ त कसैले भनेन नि, फेरि जित्नको लागि प्रयास भयो, 9 वर्षपछि पञ्चायत ढल्यो। भने अहिले हामीले संहिता, राज संस्था, धर्मनिरपेक्षता संस्था विषयमा जनमत सङ्ग्रह गरायौँ भने जित्न त हामी नै जित्छौँ, त्यो हामीलाई विश्वास छ। हामीले बोकेको एजेन्डाले नै जित्छ, त्यो हामीलाई विश्वास छ। तर जितिसकेपछि हार्ने पक्षले फेरि जित्न खोज्छ, जसले देशलाई स्थिरतातर्फ लाँदैन, अस्थिरतातर्फ लान्छ, अशान्ति हुन्छ, द्वन्द्व हुन्छ र मुलुकले अगाडि जानु बाटो पाउँदैन। त्यसकारणले हामी जनमत सङ्ग्रह भन्नेहरूसँग असहमत छौँ। कतिपयले प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ, देशमा धेरै पटक यो समस्या भयो, प्रधानमन्त्री फेरिँदा कार्यकारी प्रमुख फेरिँदा सरकार अस्थिर भयो, त्यसकारणले हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखमा जानुपर्छ भन्ने आयो, प्रत्यक्ष निर्वाचित। कसैले प्रधानमन्त्री भनेका छन्, कसैले राष्ट्रपति भनेका छन्। त्यो सुन्दाखेरि मिठो छ। ल शेरबहादुरजीलाई 5 वर्ष ढुक्कले प्रधानमन्त्री हुन दिउँ, देश बन्छ? अर्थात् अरू बहादुरजीहरू र अरू प्रसादजीहरू के हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिउँ देश। अहिलेकै अवस्थामा यही नीति र यही सोचले
देश बन्छ 5 वर्ष पुरा कार्यकाल दिएर? एउटा कुरा। अर्को कुरा, एउटा जाबो पार्टीको अध्यक्ष पाइन भएर एउटा मान्छेले पार्टी फुटाएर हिँड्यो। एउटा जाबो पार्टीको अध्यक्ष बस्नको लागि 34 वर्ष बसेपछि फेरि 34 वर्षको लागि छानियो पार्टीको अध्यक्ष हुन। देशकै कार्यकारी प्रमुख भयो भने यस्ता प्रवृत्तिका मान्छेले एकचोटि पदमा पुग्न पाए भने देशमा प्रजातन्त्र बाँकी रहला? तलदेखि माथिसम्म आफ्नो ग्याङ बनाएर राज्य सत्ताभित्र आफ्नो पकड कायम गरेर, जसरी बेनिटो मुसोलिनीले गरेका थिए, जसरी मार्कोसले गरेका थियो, जसरी हिटलरले गरेका थिए, निर्वाचनबाट चुनिएर गएको हो नि। नेपाली नेताहरूको, नेपालीहरूको अहिलेसम्मको राजनीतिजीवीहरूको, म राजनीतिजीवी भनेको छु भन्ने गरेका छु, ख्याल गर्नुहोला। राजनीति गरेर जीविका चलाउनेहरूलाई राजनीतिजीवी भनिन्छ। मैले राजनीतिकर्मी भन्दिनँ उहाँहरूलाई, राजनीतिकर्मी त हामी हौँ। राजनीतिजीवीहरूलाई को व्यवहार, उहाँहरूको चरित्र, उहाँहरूको प्रवृत्ति हेर्दाखेरि उहाँहरूले एकपटक यदि देशको कार्यकारी प्रमुख बन्न पाउनुभयो भने त्यसपछि उहाँहरू बाँचिन्जेल त्यो छोड्न चाहनुहुन्न। हस्तान्तरण गरेर जाँदाखेरि नै आफ्ना पत्नी, प्रेमिका, छोराछोरी, नातेदार कोही नभए मित छोरामा भए पनि हस्तान्तरण गर्न चाहनुहुन्छ, बाँकी अन्त जान दिनुहुन्न। यो प्रकारको अवस्था चाहिँ त्यहाँ छ। त्यसकारणले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई सैद्धान्तिक रूपमै अस्वीकार गरेका छौँ। हाम्रो पार्टीले त्यसलाई स्वीकार गर्दैन। यो कुराहरूलाई हाम्रो साथीहरूले बुझ्ने र बुझाइदिनु पर्यो। अब यहाँ समय कम भयो भनेर आयो, समय सक्यो भनेर पो आएछ। तर यहाँ केही साथीहरूको जिज्ञासा मैले देखाएको छु। म छोटोमा मात्रै कुरा गर्छु, छोटोमा मात्रै। एकजना साथीले भन्नुभएको छ नेपालमा व्यापारीहरू खर्बपति छन् तर उद्योग कल कारखाना किन खुल्दैनन्? अघि मैले भनिसकेका भित्र पर्ला, उद्योग कल कारखाना खोल्ने वातावरण बनाएको छैन, लगानीको वातावरण बनाएको छैन। तपाईहरुले एकचोटि पढ्दिनु होला कोरिया कसरी एकैचोटि माथि गयो भएर। त्यहाँ 1962 मा पार्क चुङ हीले सत्ता लिइसकेपछि $85 भएको, $85 प्रति व्यक्ति आम्दानी भएको देश अहिले $33,000 प्रति व्यक्ति आम्दानी छ। 1962 देखि अहिले आइपुग्दाखेरि किन भयो भने उले थालनी कहाँबाट गर्यो भने आफ्नो त हाम्रो जस्तो खोला नाला यस्तो प्रकृति यस्तो राम्रो त होइन कोरिया, यति बलियो प्राकृतिक स्रोत साधन भएको देश होइन। त्यसले गर्दा उले के गर्यो भने यहाँ चाहिँ नि औद्योगिक उत्पादन गर्ने र त्यो सामान बेचेर धनी हुने भन्ने उहाँले ठहर गर्यो पहिला। त्यसपछि त्यसको लागि बाधक तत्त्वहरू के छ त लगानीको भन्दा कानुन छ, कानुन संशोधन भयो, सुरक्षा दिनु पर्यो नि लगानीकर्तालाई। त्यसपछि के छ अर्को मजदुर युनियनहरू छ अनि मजदुर युनियनहरूलाई व्यवस्थित गर्ने काम भयो। त्यसपछि लगानीकर्ताहरूलाई चाहिँ आह्वान गर्ने काम भयो। जब लगानी नडुब्ने नाफा कमाउने ग्यारेन्टी भयो त्यसपछि स्वदेशी र विदेशी मानिसहरूले गएर लगानी गर्न थाले। त्यो आजसम्म त्यो क्रम जारी छ। त्यसैले $85 प्रति व्यक्ति आम्दानीबाट कोरिया 30 वर्षमा $10,000 मा पुग्यो। त्यसपछि अहिले त $33,000 प्रति व्यक्ति आम्दानी छ। तर हाम्रो पनि $1,000 चाहिँ छ है अहिलेसम्म प्रति व्यक्ति आम्दानी। हामी कोरिया र हाम्रो स्थिति उस्तै थियो त्यो बेला। भनेपछि के त भन्दा हामीले यो विकासको लागि, आर्थिक विकासको लागि, औद्योगिकरणको लागि चाहिँ आर्थिक वातावरण, लगानीको वातावरण बनाउनु पर्छ। अहिलेको संविधानले, हामी राजनीतिक मात्रै कुरा नगरौँ, अहिलेको संविधान लगानीको विरोधी छ, आर्थिक विकासको विरोधी छ। त्यसकारणले उद्योग धन्दा कल कारखाना खोल्दैन। खोलेर बसेकाहरूले पनि केही चाहिने राजनीतिक पहुँच भएकाहरूले त कमाइ गरिराखेका छन्, बाँकी सबै रोएर बसेका छन् कसरी जोगाउँ उद्योग धन्दा भनेर। त्यो हामी यो अवस्थाको अन्त्य गर्ने नीति हामीले लिन्छौँ है। यो कुरा पनि यो प्रश्नकर्ता साथीलाई म भन्छु। अर्को के भन्नुभयो, डाक्टर रामप्रसाद उप्रेतीजीले भन्नुभयो विदेशमा 70 लाख छ। त्यो 70 लाखमा उहाँको छोराछोरी पर्नुभयो कि भएन मेरो प्रश्न। त्यसको एन्सर म नै दिन्छु है सर। हस्, आत्मक जोड्न विदेश गएका नेपालीहरूलाई बोलाएर देश बनाउने भन्नुहुन्छ, कसरी सम्भव देख्नुहुन्छ? यो चाहिँ म भनौँ विदेशमा बस्ने नेपालीहरूलाई भित्र ल्याउनको लागि उहाँहरू के को लागि जानुभयो?
महिनाको 30,000 रुपियाँ 20,000 रुपियाँ पनि कमाउन नपाएर गएको, आर्जन नभएर होइन। हामीले यस्तो कार्यक्रम बनाएका छौँ, हामीले स्वदेशमै काम गर्ने वातावरण बनाउन सक्यो भने एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। उदाहरण है, उदाहरण मात्रै। वर्षमा आफ्नो अर्गानिक उत्पादन गरेर आफ्नो परिवार पाल्ने र त्यो अन्न नकिन्ने आफ्नै खेतमा धान तरकारी सबै प्रकारका उत्पादन आफ्नै खेतमा आफ्नै बारीमा गर्ने किसानहरूलाई देशभरिबाट 100 जना छानेर तीमध्येबाट एउटालाई 1 करोड पुरस्कार दिने हरेक वर्ष भनियो भने त्यो विदेशमा बस्ने नेपाली आफ्नै पौरखले खान आउँछ कि आउँदैन होला। एउटा उदाहरण मात्र है तपाईँहरूलाई भने। त्यस्तो खालको पोलिसी यहाँ बनिया छ। नेपालमै आएर बस्ने काम गर्ने भनेर पोलिसी बनिया छैन नि। त्यसकारणले गर्दा हामी के चाहन्छौँ भने 100 जना किसानलाई मिनिमम 10 करोड रुपियाँ जान्छ जम्मा। त्यो 10 करोड रुपियाँमा मिनिमम पुरस्कार पाउनेले 10 लाख पाउँछ किसानले। के गरे बापत? आफूलाई परिवार पाल्ने उत्पादन आफैले गरे बापत। यतातिर आफू पालिन पाउने, आफ्नो खेतबारी बाँझो खेतबारी जोतेर आफूले खान पाउने, अनि उल्टो पुरस्कारको लागि पनि योग्य हुने, त्यस्तो वातावरण यदि राज्यले बनाइदिन्छ भने, एउटा उदाहरण मात्र यस्ता धेरै छन्। कृषकलाई कसरी अनुदान दिने, कृषकलाई कसरी प्रवर्धन गर्ने, त्योभन्दा पनि ठुलो कुरो कृषक भएकोमा सम्मान हुने वातावरण कसरी बनाउने, त्यो सब हाम्रो पार्टीले हाम्रो दस्तावेजमा राखेको छ। तर विदेशमा गएका नेपालीहरूलाई हामीले बोलाउनै पर्दैन। हामीले हाम्रो नीति कार्यान्वयन गर्न थालेपछि उहाँहरू आफै आउनुहुन्छ, आफै आउने वातावरण बन्छ। हामी बनाउन चाहन्छौँ त्यस्तो। आखिर व्यक्तिले अथवा राम्रो नेतृत्व पर्यो भने धेरै देशहरू बन्या छन् त। यदि संविधान र कानुन मात्रै राम्रो भएर हुने भएको भए आज विश्वको सबभन्दा राम्रो देश त कङ्गो हुन्थ्यो। कङ्गो $350 छ अहिले प्रति व्यक्ति आम्दानी, $350। उसँग खेतीयोग्य जमिन सबभन्दा बढी छ, वन जङ्गलमा सबभन्दा धनी छ, युरेनियम खानी छ, सुन खानी छ, हिरा खानी छ, तामा खानी छ, पित्तल खानी छ, तेल खानी पनि छ। त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि छ। तर त्यसपछि सबभन्दा गरिब छ, किनभने त्यो स्रोत साधन र सिस्टम भएर मात्रै हुँदैन। त्यसको लागि गर्ने एउटा इमान्दार नेतृत्व चाहिन्छ, दूरदर्शी नेतृत्व चाहिन्छ। त्यसको अभाव हुँदाखेरि देश कङ्गो बन्दो रहेछ भनेर हामीले बुझौँ। त्यसैले यसलाई के गरौँ भनेदेखि विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा आफै आउने वातावरण बनाउन सक्ने क्षमता, दृष्टिकोण र कार्यक्रम हामीले बनाएका छौँ, हामीले विकास गरेका छौँ। त्यसमा प्रश्नकर्ता साथीलाई अहिले विश्वास मात्रै दिलाउँ, काम चाहिँ भोलि देखिन्छ। अर्को, हाम्रो पार्टी चुनावमा आउने चुनावमा भाग लिन्छ कि लिँदैन, यो त अघि वक्ताहरूले पनि उठाउनु भएको छ। यो अहिलेको सत्ता मैले भनेको छु नि, फाँसीवाद भनेको एउटा ग्याङ हुन्छ, त्यसका नायिकेहरू हुन्छन्, अनि उनीहरूले अरूलाई भाग नदिने, आफू मात्रै खाइरहने अवस्था व्यवस्था हुन्छ फाँसीवादमा। यिनीहरूले यो संविधान बनाउँदा, कानुन बनाउँदा के गरेका छन् भने, हामी जो मिलेर यो संविधान बनायौँ, अब यो देश सधैँको लागि हामीले मात्रै खाइरहनुपर्छ। कोही छिर्छ भने, छिर्न खोज्छ भने छिर्न दिनु हुँदैन भनेर कानुनी व्यवस्था गरेका छ। त्यो कानुनी व्यवस्थाभित्र एउटा कुरा के छ भने, स्थानीय निर्वाचनमा चाहिँ नयाँ पार्टीहरूले पार्टीको चुनाव चिन्ह प्रयोग गर्न नपाउने। कसले पाउने? पहिला संसदीय निर्वाचनमा पार्टीको चुनाव लडेर आउने, अनि राष्ट्रिय पार्टीको हैसियत बनाइसकेपछि मात्रै स्थानीय चुनावमा पनि पार्टीको चुनाव चाहिँ चिन्ह प्रयोग गर्न दिने अहिले यिनीहरूले बनाएको पोलिसी त्यो हो। हामीले यस निम्ति नयाँ पार्टी र अरू प्रकारका पार्टीहरूसँग पनि सहकार्य गरिरहेछौँ। अनेकौँ राउन्ड छलफल भइरहेछ। मानव अधिकारमा गएर हामीले यो मानव अधिकार नागरिक अधिकारको विपरीत हो, तपाईहरूले पहल गरिदिनुहोस् भनेर सामूहिक रूपमा ज्ञापन पत्र दिने काम भएको छ। अब निर्वाचन आयोगमा पनि जान्छ। त्यसपछि कुनै पनि हालतमा हाम्रो कुरा नसुन्नेहरू कहाँ पनि हामी सुनाउन जान्छौँ। उहाँहरूलाई पनि हामी ध्यानाकर्षण गराउँछौँ। तर
आउने चुनावमा चाहिँ यदि सम्मानजनक ढङ्गले कानुनी रूपमा नमिले पनि हामीलाई चाहिँ एउटा पार्टीको व्यवहारमा मिलाउँ भनेर हामीलाई त्रिशूल चिन्ह नै दिने भयो लोकल इलेक्सनमा भने हामी चुनावमा भाग लिन्छौँ, त्यसमा कुनै सन्देह भएन। होइन भने के गर्ने भन्ने कुरा आउने 14 गते हाम्रो पार्टीको बैठक छ, त्यसले निर्णय गर्छ चुनावको विषयमा, कसरी जाने भन्ने विषयमा। संसदीय निर्वाचनमा चाहिँ हामी भाग लिन्छौँ, त्यो क्लियरली बुझ्नु होला। त्यसपछि अर्को साथीको देश, धर्म, संस्कृति, स्वाभिमान, पहिचान, एकता, सद्भाव आदि हाम्रा आफ्नै मौलिकता हुन् भन्ने लाग्छ। यी मूलभूत मौलिकतासँग मिल्दाजुल्दा, अघि यसको जवाफ भइसक्यो। सबै एजेन्डा बोक्नेहरू उस्तै छैनन्। मैले बारम्बार भनेको छु, एउटै भाषा बोल्नेहरूले अहिले प्रचण्डजीले आजलाई शनिबारै भन्नुहुन्छ के, शनिबार भन्ने जति एक हौँ भन्यो भने तिनलाई समेत हामीले समेट्नुपर्ने हुन्छ। तर उसको नियत के छ त? अर्कै नियत छ। त्यसैले एउटै कुरा बोल्नेहरूको बिचमा एकता भन्ने कुरा प्र्याक्टिकल्ली त्यो जायज हुँदैन। हामी आफैलाई धोका हुन्छ। हामी के खोजेका छौँ भने देशभक्त, राष्ट्रवादी, इमान्दार मानिसहरूको पहिचान गर्न खोजिरहेछौँ। चुनाव जित्ने मात्रै उद्देश्यले एजेन्डा बोक्नेहरू पनि छन्, चुनाव जित्न मात्रै। तर हामीले चुनाव जित्न मात्रै त खोजेका छैनौँ नि। हाम्रो त राजनीतिक कार्यक्रम पनि हुन्छ नि। चुनावी कार्यक्रममा मात्रै त हामी सक्रिय हुने होइनौँ नि। यो संविधानलाई परिमार्जन गर्न या संविधानलाई विस्थापित गर्न पनि हाम्रो पार्टीको सक्रियता हुन्छ नि। त्यसकारणले गर्दा हामीले चाहिँ चुनावमा चाहिँ के गर्छौँ भनेपछि यो विचार मिल्न सक्नेहरूसँग कार्यगत एकता गर्नु पर्यो भने पार्टीगत निर्णय भएर हुन्छ। अहिले केही पनि निर्णय भएको छैन। अहिले हामी छलफलकै क्रममा छौँ। कतिपयसँग धेरै नजिक छौँ, कतिपयसँग अझै मिल्न बाँकी छ। अब कतिपय मान्छे त यस्तो नि देख्नुभयो, जस्तै एउटा पार्टी थियो, एउटा पार्टीको नेतासँग हामीले संवाद गऱ्यौँ लामो। केमा कुरा मिलेन भने एक व्यक्ति एक पद एक कार्यकाल भनेपछि उहाँ भड्किनुभयो। उहाँले पार्टी स्थापना गरे रहेछ सधैँको लागि पार्टी अध्यक्ष हुनलाई। त्यो कुरा चित्त बुझेन। एजेन्डा त अलिअलि मिल्थ्यो, तर चाहिँ एक व्यक्ति एक पद एक कार्यकाल भए चाहिँ त्यो म मान्दिनँ। त्यो चाहिँ हुँदैन। नेतृत्व भनेको म्युजिकल चेयर होइन। यो स्थापित हुन धेरै समय लाग्छ। यसमा चाहिँ यो चाहिँ मिलेन भनेपछि हाम्रो बिचमा कुरा मिलेन। त्यसैले तपाईँहरूलाई हामी समयमा सबै अहिलेसम्म भएका संवादहरूको जानकारी गराउँछौँ। मिल्ने प्रयास जारी छ। नमिले पनि एकीकृत शक्तिमा हामी यो शक्तिमा राष्ट्रको लागि केही गर्नेहरूलाई स्वागत गरिहाल्छौँ, स्थान दिन्छौँ र अरूहरूलाई काउन्सिलिङ गर्ने प्रयास गर्छौँ। अब अर्को अन्तिममा छ होला यो द्वन्द्व। नेपालमा द्वन्द्व हो कि हुने हो कि एमसीसीका कारण भन्ने रहेछ। अलिकता त मैले बताइसकेँ। हामीले अब एमसीसी चाहिँ ग्रहण गर्दा पनि नेपालमा तनावको स्थिति बन्नेछ, ग्रहण नगर्दाखेरि पनि तनावको स्थिति बन्ने सम्भावना छ। त्यसैले मैले अघि आग्रह गरेको ठुलो छाती भएको देश, शक्तिशाली देश अमेरिकालाई हामीलाई द्वन्द्वमा नलगिदिनुहोस् भन्नका लागि उदारतापूर्वक आफूले दिन खोजेका प्रोजेक्ट आफैले विथड्र गरिदिनुहुन्छ भन्ने हाम्रो पार्टीले विश्वास गरेका छ। द्वन्द्वमा देशलाई नलगिदिनुहोस् भनेर आग्रह गरेका छौँ हामी। अब यिनी साथीहरूको यस्तै प्रश्नहरू हो। कसैको केही छुट्या छ भन्ने लागेको छ भने भन्नुहोस्। होइन भने आजको कार्यक्रममा यसरी काठमाडौँ उपत्यकाको तीनवटै जिल्लाका जिल्ला समितिका पदाधिकारी, गौरव त काङ्ग्रेसले 10 लाख मानिसलाई हामीले रोजगारी दिलायौँ भने भए त्यो गौरवको विषय हुन्थ्यो। 10 लाख मानिसलाई हामीले उद्यमी बनायौँ भनेको भए त्यो गौरवको विषय हुन्थ्यो। 10 लाख मानिसलाई हामीले राष्ट्र केन्द्रित भएर सोच्ने बनायौँ, केही गर्न सक्ने सक्षम बनायौँ भनेको भए, 10 लाख अन्ध अपाङ्गहरूलाई हामीले उनीहरूको हितमा काम गऱ्यौँ, 10 लाख पिछडिएको समुदायलाई हामीले माथि उठाउने काम गऱ्यौँ, यो भनेको भए यो गौरवको विषय हुन्थ्यो। गर्यौँ के त भन्दाखेरि 10 लाख मानिसलाई पार्टीको सदस्य बनायौँ, अब अरू सदस्य थप्दै जान्छौँ।
एमाले पनि भन्यो 10 लाख मानिसलाई सदस्य बनायो, अर्कोले हामीले 6 लाख बनायो भनेको छ। 40-45 लाख त पार्टीको सदस्य रे। अब यो पार्टीको सदस्यहरूलाई अन्त त बिक्ने कुरा छैन, वैदेशिक रोजगारमा पनि यिनीहरूलाई लिन्छन्। यिनीहरूको सदस्यता लिएको भनेपछि वैदेशिक रोजगारमा समेत खपत नहुने मान्छे हामीले सहेर बस्नु परेको छ भनेपछि यो एउटा फाँसीवादी चरित्रको जुन व्यवस्था हो, ग्याङ बनाउने, सडकदेखि सत्तासम्म आफ्नो नियन्त्रणमा लिएर काम गर्ने व्यवस्थालाई प्रजातन्त्र भनिँदैन, फाँसीवादी व्यवस्था हो। नेपालमा अहिले चलिरहेको यही फाँसीवादी व्यवस्था हो। हामीले यसको विरुद्धमा आवाज उठाउनुपर्छ। त्यस्तो आवाज उठाउने, यसलाई फाँसीवादी ठहर गर्ने, निष्कर्ष निकाल्ने पार्टी एकीकृत शक्ति नेपाल हो। त्यसैले समग्र पार्टीहरूको विकल्पमा हामीले सोच्नुपर्ने अवस्था आएको कारण त्यहाँनिर छ। यो पनि हामीले सोच्नु पर्यो कि अहिलेको व्यवस्थालाई प्रजातन्त्र, लोकतन्त्र जेसुकै नाम दिएको भए पनि यो प्रजातन्त्र, लोकतन्त्र केही पनि होइन, केवल फाँसीवादी तन्त्र हो। यसका विरुद्ध सानो प्रयासले यसलाई विस्थापित गर्न सकिँदैन। धेरै ठुलो प्रयास चाहिन्छ। धेरै ठुलो प्रयास भनेको निर्वाचन मात्रै होइन। अर्को तपाईहरुले यो पनि सम्झिनुस्, 104 वटा पार्टीहरू निर्वाचनमा भाग लिनको लागि खडा भएका छन्, अगाडि आएका छन्। निर्वाचनमा भाग लिएर चुनाव जितेर अनि पदहरू लिएर त्यसपछि देशमा परिवर्तन गर्ने उद्देश्यले आएका छन्। केवल निर्वाचनमा भाग लिएर जान मात्रै, निर्वाचनको माध्यमबाट परिवर्तन हुन्छ भनेर मात्रै आएका छन्। तर एकीकृत शक्ति नेपाल दुईटा तरिकाले काम गर्छ। एउटा संवैधानिक तरिकाबाट काम गर्छ, निर्वाचनमा भाग पनि लिन्छ, निर्वाचनका माध्यमबाट जनतालाई एजुकेट गर्ने काम पनि गर्छ। अर्को राजनीतिक प्रक्रियाबाट जान्छ। संवैधानिक प्रक्रिया भनेको संविधानलाई उपयोग गर्दै अगाडि जाने हो। राजनीतिक भनेको यो संविधानबाट देश चल्दैन भन्ने कार्यक्रम चलाउने हो। यो कुरा ख्याल गर्नु होला। हाम्रो मात्रै पार्टीले यो दुईटै कुरालाई सँगसँगै लैजान खोजेको छ कि संविधान अनुसार दर्ता भएर हामी काम गर्न सुरु गरिसक्यौं। हामी निर्वाचनमा पनि भाग लिन्छौं। निर्वाचनमा जानुका अरु धेरैवटा उद्देश्य हुन्छन्, त्यसको बारेमा हामी पछि चर्चा गरौँला। तर हामी निर्वाचन प्रक्रियामा जान्छौं। किन जान्छौं? जनतालाई एजुकेट गर्न जान्छौं। अहिले भएको संविधान 23 ठाउँमा देश विरोधी प्रावधानहरू छन्। यो 23 वटा प्रावधान नहटाइकन देशले स्थिरता, शान्ति र विकास पाउँदैन भन्न जान्छौं। त्यो प्रमाणित गर्छौं। हाम्रा उम्मेदवारहरूले चुनावको बेलामा सुन्न खोज्नेहरूलाई देशका बारेमा बताउँछौं। अहिले जेलाई यहाँ महान उपलब्धि भएर ल्याइएको छ, यो उपलब्धि होइन, यो देश विरुद्धको एजेन्डा हो, देश विघटनको एजेन्डा हो भन्ने कुरा हामी उहाँहरूले बनाएको दस्तावेजबाट पुष्टि गर्न सक्छौं, प्रमाणित गर्न सक्छौं। त्यो कुरा निर्वाचनको क्रममा हामी भन्छौं। हामीले जानी भनेको जनतालाई जागृत बनाउनको लागि निर्वाचनमा सहभागी हुने हो। र हामी यो पनि भन्छौं, निर्वाचनमा यो संविधान रहेसम्म यो देश बन्दैन, यो देश चल्दैन। त्यसलाई पुष्टि गर्न हामीले बाहिरबाट कुनै तर्क वितर्क गर्नु पर्दैन। यही संविधानको 23 वटा बुँदा जो हाम्रो पार्टीले ठहर गरेर दस्तावेजको रूपमा राखेको छ, यही संविधानको 23 वटा बुँदाको व्याख्या गर्दा उ आफैले के भन्छ भने हामी यो देश बनाउन आएका छैनौं भनेर संविधान आफै बोल्छ। यो के को लागि यस्तो भयो त भनेपछि तपाई सबैले एउटा कुरा कतिपयले यो मैले भन्दा धेरै बुझिसक्नु भएको छ, कतिपयले बराबर बुझ्नु भयो होला, कतिपयले बुझ्नु बाँकी होला। तपाईहरुलाई म एउटा कुरा भन्छु, नेपालमा अहिले भर्खर जुन एमसीसी को इस्यु आयो, हामीले अमेरिकाको जुन गुण छ नेपाललाई लगाएको त्यो हामी बिर्सदैनौं। अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन सबभन्दा ठूलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यो गुणको हामी स्मरण गर्छौं र त्यस निम्ति उहाँहरुप्रति हामी आभारी प्रकट गर्छौं। अमेरिका संसारको शक्तिशाली देश, उ शक्तिशाली भएकोमा हामी त्यसबाट प्रेरित छौं। हामी त्यो उ भन्दा पनि शक्तिशाली कसरी बन्ने भन्ने प्रेरणा लिन्छौं। त्यसकारणले अमेरिका हाम्रो प्रेरणाको स्रोत पनि हो।
अमेरिका जस्तो शक्तिशाली देशले हामीलाई हाम्रो आर्थिक विकासमा सहयोग गर्न खोज्यो, चाह्यो, त्यो पनि असाध्यै राम्रो कुरा हो। संसारमा जोसँग जे छैन उसलाई सहयोग पुर्याउने हो। हामीसँग धनको अलिकति अभाव छ, विकास खर्चको अभाव छ, अमेरिकाले हामीलाई सहयोग गर्न खोज्यो, त्यो पनि हाम्रो स्वागत छ। हामी सदैव स्वागत गर्छौँ जबसम्म हाम्रो विकासका प्रक्रियाहरू अगाडि बढ्दैनन्। अमेरिका जस्तो देशले यति सानो देशमा नेपालीहरूको बिचमा विभाजन आयो, नेपालीहरू एमसीसीको विषयलाई लिएर विवाद गर्न थाले, उनीहरूको बिचमा समस्या पैदा भयो, उनीहरूको स्थायित्व र शान्तिमा समस्या पर्यो भनेर यो एमसीसी परियोजना आफै फिर्ता लान्छ भन्ने हामीलाई विश्वास छ। किनभने ऊ त संसारको शक्तिशाली देश हो, संसारलाई उसले हेरिराखेको छ। एमसीसी परियोजनामा हाम्रा चित्त दुख्ने केही ठाउँहरू छन्। पहिलो कुरा, त्यो किन आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो कुरा मैले किन जोडिरहेको छु भने यो सिङ्गो व्यवस्था परिवर्तन जो 2063 सालको भयो, सार्वभौमता,